मस्टो धर्मको प्रचारक भनेर अथवा धर्ममा मस्टो लेखाउनुपर्छ भनेर केही अभियन्ताहरू केही दरबारका नजिक भएका मान्छेहरू पनि त्यसमा सामेल भएको हामीले भेट्यौँ। मस्टोकै विषयलाई लिएर चाहिँ उनीहरूले विश्व मस्ट महासङ्घ भन्ने संस्था गठन भएको समेत जानकारी आज औपचारिक रूपमा दिएका छन्। राष्ट्रवादीका कुरा ठुल्ठुला कुरा गरेर नथाक्ने व्यक्तित्व प्रेम गैरी जस्ता व्यक्तिहरू जो अमेरिका धेरै आउनुहुन्छ हैन, उहाँहरू अमेरिका गइरहनुहुन्छ, आउनुहुन्छ, गएर अब के रहेछ यसको रहस्य भन्ने कुरा पनि आज खुल्यो नि। तर हामी त सबैभन्दा ठुलो कुरो राज संस्था सहितको हिन्दू अधिराज्य भनिरहेका छौँ। यो अभियानबाट हामी एक इन्ची पनि पछाडि हट्दैनौँ। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। जनगणना नजिकै गर्दाखेरि नेपाल क्रिस्चियन समाज र नेपाल राष्ट्रिय मण्डली सङ्गतिबाट एउटा सार्वजनिक रूपमा संयुक्त आह्वान गरिएको छ र यसमा आह्वानमा उल्लेख गरिए अनुसार युनाइटेड मिसन नेपाल जुन एउटा क्रिस्चियन संस्था हो, यसको सक्रिय भूमिकामा कूटनीतिक पहलबाट विश्व मस्ट महासङ्घ गठन भएको जानकारी दिइएको छ र नेपालको संविधानमा खस र आर्य एकै हुनु भनी कानुनी रूपमा समेट्नु क्रिस्चियन जगतको लागि दुःखद कुरा हो र अब आउने जनगणनामा जातिमा खस र धर्ममा मस्ट लेख्नको लागि समेत आह्वान गरिएको छ र केही समय अगाडिदेखि यो विश्व मस्ट महासङ्घ गठन भइसकेपछि यसमा विभिन्न किसिमका विवाद पनि भएको थियो र यो विज्ञप्ति निक्लिसकेपछि चाहिँ यसले एक किसिमको तरङ्ग ल्याएको अवस्था छ र यो विवादित पनि बनेको छ। यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। जुन यो संयुक्त आह्वान भनेर जुन विज्ञप्ति जारी गरिएको छ, कसरी हेर्नु भएको छ तपाईँले यो विषयमा? विषय अत्यन्त गम्भीर विषय हो। राष्ट्रिय जनगणना 2078 लगभग हाम्रो दैलोमा आइपुगेको छ। जेठमा यसको जनगणना गर्ने सरकारको तयारी भइरहेको छ। यो जनगणनाको विषयकै रहेर आज संयुक्त आह्वान भनेर विज्ञप्ति निकालेका छन् दुईटा क्रिस्चियन संस्थाहरूले। तपाईँले अघि नै भनिसक्नु भएको छ। त्यसमा खास गरी जस्तो हामीले केही समय यतादेखि मस्टो धर्मको प्रचारक भनेर अथवा धर्ममा मस्टो लेखाउनुपर्छ भनेर केही अभियन्ताहरू केही दरबारका नजिक भएका मान्छेहरू पनि त्यसमा सामेल भएको हामीले भेट्यौँ। हामीले त्योदेखि नै उनीहरूलाई निगरानीको घेरामा राखेका थियौँ। किनभने मस्टो भन्ने बित्तिकै हामीले सामान्य चलन चल्तीको भाषाले हामीले गर्ने कुलायन पूजा गर्ने थलोको रूपमा जनाउँछ अथवा कुल पूजालाई जनाउँछ। यसलाई गलत रूपमा व्याख्या गर्ने किसिमले गलत ढङ्गबाट जुन किसिमको कार्यहरू भयो त्यसको लागि हामीले उहाँहरूलाई निगरानी गर्दै आएका थियौँ। र आज एकाएक रूपमा दुईटा संस्थाहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर उहाँले यो मस्टोलाई लिएर विशेष गरी मस्टोकै विषयलाई लिएर चाहिँ उनीहरूले विश्व मस्ट महासङ्घ भन्ने संस्था गठन भएको समेत जानकारी आज औपचारिक रूपमा दिएका छन्। त्यसले पनि अब अर्को कुरा राष्ट्रिय जनगणनाको सन्दर्भमा अब धर्ममा मस्टो र जातमा खस लेखेर क्षेत्रीय र ब्राह्मणको रूपमा जुन हामीहरूको बिचको एकता छ त्यो सहिष्णुता भत्काउनको लागि नभत्किएसम्म क्रिस्चियनको मिसनरी यहाँ पुरा हुँदैन भन्ने ध्येयले जुन कुरा हेर्नुहोस्, अब यो त अति समयमा आयो भन्छौँ कि हामी। अझ यो ढिला आइदिएको भए अझै खतरनाक जन्मन्थ्यो कि, किनभने हामीले अब यसलाई चिरफार गर्नको लागि सक्दैनौँ थियौँ कि, यो चिन्ताको विषय हो। अब यसले गर्दा हामीसँग के जन्मियो भने क्रिस्चियनहरू अनेक नाममा आउँछन् है। सच्चाइका नाममा सिन्दुर पोते लगाएर पोखरा लगायतका ठाउँहरूमा जुन किसिमको अभियान चलेको छ यो त थिँदै थियो। अब अहिले एकाएक रूपमा यो आउनु भनेको पनि दुःखद पक्ष मात्र हो भन्दा पनि विश्वमा यहाँ ठिक छ विश्व मस्ट महासङ्घ भनेर आओस्, त्यसलाई हामीलाई केही सौ छैन। जस्तो समयमा आयो क्या, यो कुरा चाहिँ वैशाखको अन्तिमतिर आइदिएको भए हामीले चिरफार गर्न सक्दैनौँ थियौँ कि, किन हामीलाई कठिन हुन्थ्यो। हामी पनि मेची महाकाली गर्नुपर्ने बाध्यकारी परिस्थिति सिर्जना भएको छ। त्यसैले गर्दा हेर्नुहोस्, अब यहाँ कसले कतिखेर खेलिरहेको छ भन्ने कुराले महत्त्व राख्छ। जस्तो तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा खोलौँ, पोखरामा भएको सच्चाइ केन्द्रको कार्यक्रममा काठमाडौँमा सभासदको रूपमा निर्वाचित हुनुभएका कङ्ग्रेसका चर्चित युवा नेता गगन कुमार थापा, जसले निर्वाचनमा विजय जुलुस निस्किरहँदा सच्चाइको अधिवेशन भइरहेको थियो पोखरामा, म घरमा आराम गर्न जान्छु भनेको मान्छे एकाएक रूपमा पोखराको सच्चाइको कार्यक्रममा जानुभएको थियो।
त्यहाँ हाम्रा साथीहरूले हुटिङ गरिसकेपछि उहाँ पोखराबाट काठमाडौँ फर्कनु भएको थियो। मैले एउटा सार्वजनिक कार्यक्रममा उहाँलाई सँगै एउटा कार्यक्रममा थिएँ र मैले यो कुरा उठाएको पनि थिएँ। उहाँले जवाफ दिन सक्नु भएन। त्यसैले हेर्नुहोस्, अर्को कुरा तपाईँले भन्नुभयो, अर्को कुरा चाहिँ यहाँ सच्चाइले काठमाडौँको कपनमा उनीहरूले शाखा विस्तार गरेको छ, जसलाई नेकपा माधव खनाल समूहका सांसद हुनुहुन्छ, एकजना कार्की थरका सांसद हुनुहुन्छ, उहाँले त्यसलाई च्यापिराख्नु भएको छ क्या। त्यसैले उहाँ त्यसको संरक्षक जस्तो भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले पनि हेर्नुहोस्, अब यो चाहिँ ठुला राजनीतिक पार्टीहरूको ग्रान्ड डिजाइनमा त हुँदै थियो नै। अर्को एउटा प्रेमबहादुर सिंह नाम गरेको राजावादी, आफूलाई राजाको वादी भन्छ, त्यो मान्छेले पनि केही समय अगाडि रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम गरेको थियो र रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दा उसले मस्ट धर्मको प्रवर्तक भनेर आफूलाई चिनाउने प्रयास गरेको थियो, जसलाई केही समय अगाडिसम्म प्रेम कैदी जस्ता एउटा राष्ट्रवादी छवि बनाएका व्यक्तिहरू पनि मस्तो भनेर हिँड्नु भएको थियो। अब मस्तो त कस्तो रहेछ त खुल्न आयो नि। किन प्रेम कैदी जस्ता व्यक्तित्वहरू अमेरिका किन धेरै धाउँदा रहेछन्, किन अमेरिकामा धेरै समय जाँदा रहेछन् भन्ने कुरो त अहिले यसले त आज त प्रुभ गर्यो नि। त्यसैले गर्दा हेर्नुहोस्, एउटा भनाइ छ, बुढी मऱ्यो वा भन्दा पनि काल पल्क्यो भन्ने ठुलो कुरो हुनसक्छ क्या। त्यसैले आजको परिस्थिति भनेको यो काल पल्क्यो कि भन्ने परिस्थिति बन्न सक्छ। ठिक छ, समयमा आएको छ, हामी चिरफार गर्छौँ। अब यसका पछाडि पनि रणनीति चिरफार गर्न सक्नुहुन्छ तपाईले? त्यो स्पष्ट रूपमा भनिएको छ, क्षत्रिय र ब्राह्मणलाई नटुक्राएसम्म क्रिस्चियन मिसनरी अगाडि बढ्न नसक्ने अवस्था रह्यो भनिरहँदाखेरि एकदमै सही एकदम प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, 2068 सालको राष्ट्रिय जनगणना हुँदा उहाँहरूले यति धेरै एक्सर्साइज गर्यो, क्रिस्चियनहरूले यतिसम्मको एक्सर्साइज भयो, प्रत्येक गणकसँग उहाँहरूको स्वयंसेवक थियो क्या। तर उहाँहरूले त्यो अभियान चलाउनु भयो। हेर्नुहोस् त, 2068 सालको राष्ट्रिय गणनाको 100 वर्ष पुगेको शताब्दीको त्यो कार्यक्रम थियो। त्यो कार्यक्रम नेपालको इतिहासमा सबभन्दा बढी हिन्दू भएको गणना आयो क्या। त्यसरी हेर्नुहोस्, एउटा के भन्छ नि, हात्ती लम्कँदै गर्छ कि पछाडिबाट कुद्दै गर्छन्, हामी तयारीमा छैनौँ भन्ने उनीहरूले सोध्नु पर्दैन। उनीहरूका हरेक सूचनाहरू हामीले लिएका छौँ क्या। होला हाम्रा सूचना पनि उहाँहरूमा पुगेको होला, तर कुन तहको पुगेको छ त्यो आफ्नो ठाउँमा छ। हामी पनि त्यो अनुसारको तयारी गरेका छौँ। हामी हरेक गणकसँग हाम्रो स्वयंसेवक परिचालित हुन्छ यसपालि, र स्वयंसेवकलाई वास्तविक सत्य तथ्य लेखाउनको लागि हामी अनुरोध गर्छौँ। यो रामनवमी जुन पर्व आइरहेको छ, रामनवमी हामीले एउटा चाहिँ तपाईँलाई अर्को एउटा कुरा पनि जानकारी दिउँ। पहिलोपटक आज म मिडियामा बोल्दैछु, हामीले एउटा गीत पनि लन्च गर्दैछौँ, जागौँ जागौँ वैदिक बौद्ध जैन सिख बौद्ध किराँत सबै ओमकार परिवार, लेखौँ है सत्य तथ्य आफ्नो जे छ त्यही कुरा, आयातित धर्म होइन आफ्नै धर्मलाई समाउँ भनेर जुन एउटा किसिमको बोल भएको गीत हामीले ल्याउँदैछौँ, शब्द चयन भएको गीत हामीले तयार गरेका छौँ, त्यो हामी लन्च गर्दैछौँ। हामी मेची महाकालीको यात्राको क्रममा रहन्छौँ। यहाँहरूलाई भनौँ, अब अहिले मेची महाकाली विश्व हिन्दू महासङ्घले गरिरहेको छ भन्ने प्रश्न पनि यहाँको आउला। यी कुराहरूमा विश्व हिन्दू महासङ्घले नेपालले अहिले महाकालीदेखि मेची आइरहेको छ भन्ने प्रश्न पनि तपाईँहरूबाट आउन सक्छ। खैर अहिले पछि यो विषय आउला। तर पनि हामीले चाहिँ यतिखेर जुन किसिमको मस्टोको बारेमा चिरफार गर्नको लागि सोचिरहेको थियौँ, विगतदेखि हामीले भनिरहेको थियौँ, गलत हो भनिरहेका थियौँ। धेरैलाई के भ्रम थियो भन्दा मस्टो भनेको चाहिँ हिन्दूकै एउटा अङ्ग हो, उहाँ चाहिँ हामी मस्ट पूजा गर्छौँ। यसरी सुपछेवा यसमा क्षत्रियहरू खस मस्टको रूपमा र ब्राह्मणहरू आर्य हिन्दूको रूपमा अगाडि ल्याउने भन्ने जुन चर्चा चलिरहेको छ नि अहिले, होइन एउटा कुरा के भने हेर्नुहोस्, एउटा हामी कहाँ आर्य सनातनी हामीहरू छौँ, हामी धेरै छौँ, तपाईँ म हामी जस्ता धेरै मान्छेहरू हामी आर्य पनि हौँ। र आर्य के मानेमा हो भन्दा हामी जनै धारण गर्छौँ क्या। त्यसैले आर्य लाउनेहरू अब जस्ता यहाँ अरू पनि छन्। मैले अघि पनि निवेदन गरेँ, विश्वमा एउटै मात्र देश हो जुन 2037 साल चैत्र 27 गते स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घ, जसलाई जन्माउने काम हिन्दू राष्ट्रगुरु स्वर्गीय योगी नारायणनाथको पलमा जन्मेको विश्व हिन्दू महासङ्घ भएको देश हो क्या यो। त्यहाँ नै प्रश्नसँग भनिएको छ, संसारको कोही पनि देशमा छैन वैदिक बौद्ध जैन सिख ओमकार परिवार क्या। अहिले हामीले बौद्ध किराँत पनि भनेका छौँ, सबैलाई समेटेका छौँ क्या। त्यस कारणले गर्दा हेर्नुहोस्, अब यी कुराहरू मस्टो के हो भन्ने कुरा अब चिरफार गरिनु परेन। अब यसका मैले मतियारहरूका नामहरू पनि भने, केही मतियारहरू हुनुहुन्छ। हिजोसम्म प्रेम कैदी जस्ता व्यक्तित्वहरू मैले अहिले पनि उहाँको नाम लिनु पर्यो। मैले गर्वको साथ भन्थे, राष्ट्रवादी एउटा चिन्तक बसेको डिजाइनको पछाडि चाहिँ प्रेम कैदीको हात होइन। पहिला सुरुमा मस्टोका कुराहरू त उहाँले ल्याउनु भयो, तपाईँहरूलाई पनि रेकर्डमा थाहा होला, उहाँहरूले सुरु गर्नुभएको अभियान हो नि त यो हो। अब आज मस्टो त के रहेछ त, प्रश्न त आयो। अब मस्टो उहाँ के भन्नुहुन्छ, उहाँले जवाफ दिनुपर्छ। अब के हो मस्टो? प्रेमबहादुर जस्ता मान्छेले अब मस्टोको बारेमा भन्न सक्नुपर्छ क्या। होइन भने हेर्नुहोस्, यो धर्म नष्ट गर्नका लागि के काङ्ग्रेस, के कम्युनिस्ट, के राजावादी, सबैको हुने रहेछ नि त यो सम्बन्धमा त होइन। त्यसैले हेर्नुहोस्, यो चिन्ताको विषय हो क्या।
मैले अघि पनि भने, किनभने तिनै पक्षको देखियो नि त। कङ्ग्रेसको गगन कुमार थापा भोलिका होनहार व्यक्तित्व, अरूका जसरी नेकपाका एकजना कार्की थरका बागमती प्रदेश सभाका मान्य सभासदज्यू, अर्का व्यक्तित्व भनेको राष्ट्रवादीका कुरा ठुल्ठुला कुरा गरेर नथाक्ने व्यक्तित्व प्रेम गैरी जस्ता व्यक्तिहरू जो अमेरिका धेरै आउनुहुन्छ होइन, उहाँहरू अमेरिका गइरहनुहुन्छ, आउनुहुन्छ, गएर आउनु। अब के रहेछ यसको रहस्य भन्ने कुरा पनि आज खुल्यो नि। त्यस कारणले हेर्नु, समयमा खुलेपछि भण्डाफोर गर्न सजिलो हुन्छ क्या हामीलाई। यदि यो कुरा नै वैशाखको अन्त्यमा भएको जनगणना सुरु भइसक्दा हामीले हाम्रो कुरा राख्न सक्दैन थियो होला नि त। तपाईँहरू जस्ता सञ्चार माध्यमका जसले राष्ट्र धर्म संस्कृतिको लागि जुन योगदान दिइरहनु भएको छ, ती सञ्चार माध्यमहरू मार्फत पनि हामीले चिरफार गर्न पाउँदैन थियौँ कि। आज हामीलाई समयमा आएको हुनाले विशेष गरी हेर्नुहोस्, अब कुसमयकै कुतर्क भए पनि समयमा आएपछि भगवान् श्री पशुपतिनाथले उदाङ्ग पारिदिनु भएको छ भन्ने मलाई लाग्छ। जस्तो यसमा स्पष्ट भनिएको छ युएमएन को सक्रिय भूमिका रहेको छ भनेर। जुन किसिमले आइएनजिओहरू यसरी क्रिस्चियन मिसनरी आइएनजिओहरू किन नेपालमा चाहिँ खुलेआम तरिकाले आफ्ना गतिविधि सञ्चालन गरिरहेका छन्, त्यसमा छुट्याइएको छ, स्पष्ट रूपमा भनिएको छ ब्राह्मण र क्षेत्रीलाई चाहिँ अलग नबनाएसम्म चाहिँ मिसन पुरा हुँदैन। यसमा सक्रिय भूमिका चाहिँ युएमएन युनाइटेड मिसन टु नेपालले गरिरहेको छ भनेर स्पष्ट होइन। यहाँले जुन कुरा उठाउनु भयो ज्यादै राम्रो कुरा उठाउनु भयो क्या। जसरी नेपाल राष्ट्रिय मण्डली सङ्गीति भन्ने संस्थाको महासचिव पास्टर शेरबहादुर एसी होइन, अर्को संस्था हेर्नुहोस् त, जातैमा घोटाला क्या, पास्टर डिल्लीराम पौडेल रे क्या, नेपाल क्रिस्चियन समाज क्या। अब उहाँले अरू राख्नु पर्थ्यो नि त, याकु हुकु भ्याकु भुकु के राख्नु पर्थ्यो। अब त्यो नै उहाँहरूको जुन भूमिका यतिखेर देखिएको हुनाले उहाँहरू त्यो नियतका साथ आएर, अघि भन्नुभयो क्षेत्रीय र ब्राह्मण सबभन्दा ठुलो एकता हो कि आजसम्मको हामीका त संसारको सबभन्दा बिचमा सहिष्णुता छ क्या, हामीका एकता छ, सद्भाव छ, एक प्रतिले अर्को प्रतिको गर्ने माया सम्मान छ। त्यो सम्मान भनेको संसारमा बिरलै पाइन्छ। हेर्नुहोस् न, अब हामीले हिजोसम्म चुप लाग्यौँ के, हामीले क्रिसमस बनाउँदा पनि राज्यले क्रिसमसको बिदा दियो भने ठिकै छ नि त, एउटा अल्पसङ्ख्यकलाई सम्मान गर्यो। खबरदार अब त्यो बिचको हामीले भन्ने बेला आयो क्या। अब क्रिस्चियनहरूका यी चाडपर्वहरू मनाउन दियौ राज्यले भने तिमी पनि क्रिस्चियनका मत्यार हो भनेर हामीले भन्छौँ क्या। अब किनभने हामीलाई उहाँहरूको त रणनीतिक ढङ्गले आयो नि। अल्पसङ्ख्यक भनेर हेर्नु, संसारमा तपाईँले धेरै देशहरू थाहा छ, तपाईँहरू हामीले अमेरिकामा हिन्दूहरूले आफ्नो मन्दिर बनाउनको लागि जग्गा किन्न पऱ्यो भने चर्चको जग्गा किनेका घटनाहरू छन् क्या। हामीलाई कुनै छुट छैन क्या। तर हामीले त ठिक छ नि त गरेको भनेर छोड्यौँ। तपाईँकै मिडियाबाट एउटा अर्को अवगत गरौँ, पशुपतिनाथको श्रीको जग्गामा कालोपुलको ज्ञानेश्वर चर्च बनेको छ क्या। अब हामी किन चुप लागेर बस्ने? यो समय आयो क्या, हामीलाई सबै घोचघचाउने काम गर्यो। आज 23 गते दुईटा पास्टरहरूले जुन विज्ञप्ति जारी गरे, संस्थाका नाम लिएर गरे, हामी अल्पसङ्ख्यक हेर्नुहोस्, एउटा गालामा थप्पड हान्यो भनेर अर्को गाडा थाप्ने पक्षका आजका हिन्दू होइनौँ। हेर्नुहोस् है, यो कुरा क्रिस्चियनहरू लगायत राज्यले जसले पृष्ठपोषण गरिरहेका छन् ती तत्त्वहरूले पनि बुझ्नुपर्छ। जसले इसाई मिसनरीको उहाँहरूले दलाली गरिरहनु भएको छ ती दलालहरूले पनि बुझ्नुपर्छ। अब हामी चुप लागेर बस्दैनौँ, ती दलालको पनि भण्डाफोर गर्छौँ क्या। किन कति विदेश जाँदा रहेछन् यी दलालहरू भन्ने कुरा पनि हामीले खोज्छौँ क्या। अब यस्ता कुरा हेर्नुहोस्, ठुल्ठुला कुरा गरेर चिच्चाएर गाँठको यो नसै छिन्ला जस्तो गरेर चिच्चाउँदैमा चाहिँ राष्ट्रवादी भइँदैन। यस्ता दलालहरूको बारेमा पनि हामीले यो आजको घटनाले मस्ट महासङ्घको कुरा सामान्य होइन। यसले सनातन हिन्दूहरूका हाम्रा सम्पूर्ण सनातन धर्म संस्कृति संस्कार परम्परामाथिको आघात पुर्याउने काम गरेको छ। र यो कम भनेको हेर्नुहोस्, अब धार्मिक रूपमा युद्धको घोषणा हुन मात्र बाँकी रहने अवस्था बन्दैछ। किनभने तपाईँ काउन्टर दिने नाममा कस्तो किसिमको काउन्टर दिन खोजेको? के हामी चुप लागेर बस्यौँ भनेर हेप्न खोजेको हो? ए बाबा, हेर्नुहोस्, हामीलाई त टाउको नचिलाएर पो छोडिदिएको हो त। जुन दिन हामीलाई टाउको चिलाउँछ नि तिनका घरहरू बत्न गाह्रो हुन्छ। यो हाम्रो उहाँहरूलाई सुझाव हो। हेर्नुहोस्, हाम्रो छिमेकी देश भारतमा हेर्नु भएको छ भने तपाईँले हेर्नुहुन्छ, तपाईँले त्यहाँनिर भ्यालेन्टाइन डेमा, म एकचोटि भ्यालेन्टाइन डेमा मुम्बईमा थिएँ। मलाई विश्व हिन्दू युवा सङ्घ भारत च्याप्टरका महासचिवज्यूले भन्नुभयो, अध्यक्ष जी कल सुबह में ये नहीं होता है यहाँ के फुल सजावट। क्यों, कैसे नहीं होते? देखिए न, सुबह में रातभरिमा उहाँहरूले भएको जति 200 पसलले जलाएर सिद्धाइसक्नु भएछ क्या। त्यो दिन हामी कहाँ नआउला र? त्यो दिन हामी कहाँ आयो भने यी क्रिस्चियनका इसाईका दलालहरू अनि इसाई मिसनरी चलाउने सञ्चालन गर्नेहरू कहाँ पुग्छन्? कसले संरक्षण गर्छन्? नेपालीहरू जब जाग्छन् नि, भदौ 16 गते ताजै छ क्या। भदौ 16 गते सरकारका मतियारहरू आफ्नो ब्यारेकबाट बाहिर निस्कन भ्याएनन् क्या।
त्यो दिन स्थिति आउन सक्छ। त्यसैले हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 हाम्रो जीवन मरणको प्रश्न छ। यो हामी अब यो जनगणनामा कस्तो किसिमको रिजल्ट आउँदैछ, तथ्याङ्क कस्तो किसिमको निस्किँदैछ? होइन, राष्ट्रिय जनगणना 2000 अनुमान के छ? एकदम तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। राष्ट्रिय जनगणना 2078 कै सन्दर्भमा हामी केन्द्रीय तथ्याङ्क विभागसँग पटक पटक बसेका छौँ, टेबल टक गरेका छौँ। उहाँहरूलाई दैनिक जस्तो चाहिँ यो जनजातिका नाममा जाने भन्नै पर्छ। हेर्नुहोस्, अब फेरि उहाँ कता जोडिन्छ मलाई थाहा छैन। आङ्काजी शेर्पा जस्ता मान्छेहरू गएर 60% बढी हिन्दू लेखियो भने हामी मान्दैनौँ भन्नुहुन्छ अरे क्या। हेर्नुहोस्, होइन, भोलि परिस्थितिले यति धेरै हुकार र ढुकार गरिरहेका साथीहरूले 60% भन्दा तल झरिसकेको हिन्दूहरूको तथ्याङ्क यति होइन, यो आङ्काजी शेर्पाको तथ्याङ्क क्या। मैले अघि पनि भने 2068 सालमा योभन्दा बढी हङ्गामा मच्काइएको थियो क्या। गणकसँग यति प्रयास गर्नुभएको थियो। 100 वर्षको इतिहासमा सबभन्दा बढी हिन्दू भएको वर्ष क्या, सबभन्दा बढी। मलाई लागिरहेछ त्योभन्दा सङ्ख्या बढ्छ क्या यसपालि। यो पटक झन् हिन्दूहरूको बढ्छ, किनभने जनसङ्ख्याको हिसाबले किन बढ्छ भन्दा हामी त्यसका तयारीमा छौँ। हाम्रा हरेक गणकसँग हाम्रो स्वयंसेवक बस्छ र विश्व हिन्दू युवा सङ्घका हरेक जिल्ला कमिटीहरूले त्यस अनुसारको तयारी हामीले थालेका छौँ। हामी उहाँहरूको बैठक बसिरहने यतिखेर काठमाडौँमा न्यु एरा भन्ने एउटा संस्था छ क्या। त्यो न्यु एरा ले त्यस अनुसारले उसले चाहिँ अहिले त्यसको तयारी गरिरहेको छ। गणकहरूलाई तालिम दिने, कस्तो किसिम गणक गर्ने, के गर्ने, कसरी लेख्ने, त्यहाँ इसाई मिसनरी छिरेको छ क्या। हामीले त्यसका हरेक सूचनाहरू हामीसँग छ क्या। होला 1 महिना मैले अहिले भन्दा उहाँले चेन्ज गर्नुभएछ भने हामीलाई आपत्ति छैन। के छ तपाईँको ठ्याक्कै बताइदिनुहोस्। होइन, हामी अहिले पनि पूर्व रूपमा, अहिले पनि हामी पूर्ववर्ती रूपमा भन्नुपर्दा हाम्रो सङ्ख्या घट्दैन। हामी पूर्ण रूपमा हिन्दूको सङ्ख्या बढ्छ। हामीले फेरि भनेका छैनौँ कि सँगसँगै इसाईको सङ्ख्या पनि बढ्छ यो पटक। होइन, यस्तो जनसङ्ख्याको आधारमा हामीले अभियानै चलाउँदैछौँ। सत्य तथ्य लेख क्या, हाम्रो पक्षमा लेख भनेको होइन। जे छ यथार्थ लेख। आफ्नो धर्म के हो त्यही लेख, आफ्नो संस्कृति के हो त्यही लेख, आफू कुन जाति हो त्यो लेख। अब यिनले भने जस्तो खसलाई आज भनेका छ नि ब्राह्मण र क्षेत्रीलाई नछुटाइकन यहाँ हिन्दुत्व सकिँदैन भने जस्तो हामीलाई त्यस्तो चिन्ता छैन। हामी ब्राह्मणी लेख, क्षेत्री लेख, अरू जात जाति जो हुनुहुन्छ, खड्का श्रेष्ठ आदि इत्यादि जे हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो जात जाति लेख्नुहुन्छ। तर धर्मको मलमा जे हो त्यही कुरा लेख। यो विषयमा तपाईँहरूले जागरण कार्यक्रम गर्दै हुनुहुन्छ? है, बेची महाकाली हामी गर्छौँ। तपाईँहरूलाई स्पष्ट रूपमा भनेका छौँ। हामी बढीमा वैशाखको 15 गतेबाट मेचीदेखि महाकाली पुग्छौँ। हरेक हामी यस्तो छ हाम्रो कार्यक्रम चाहिँ किन सिटी पर्नेहरूमा, सहर इलाकामा हामी केन्द्रबाट गएकोले कार्यक्रम गर्छौँ र त्यसलाई पोइन्ट मानेर त्यो अरू जिल्लाका साथीहरूलाई पनि ल्याएर त्यहाँ छलफल कार्यक्रम गर्छौँ र हाम्रो कार्यक्रम हुन्छ। यस्ता यी भुक्ने कुकुरहरूसँग हामीलाई डर छैन। तर हामीलाई समयमा आएको हुनाले ती कुकुरहरूलाई पनि भैरवले समयमै एउटा सद्बुद्धि दिएर बाहिर ल्याइदिनु भएको छ। त्यसका लागि उहाँहरूप्रति पनि हार्दिक धन्यवाद। तपाईँहरूको माउ सङ्गठनले पनि गर्दैछ मेची महाकाली यात्रा? होइन, तपाईँले भन्नुभयो विश्व हिन्दू महासङ्घ नेपाल, म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति जो योगी नारायण नाथद्वारा स्थापित भएको महासङ्घको युवाको सङ्गठनको अध्यक्ष, जो स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटित रहेको संस्थाको म युवाको अध्यक्ष। हामीसँग छुट्टिएर गएको एउटा चोइटिएको समूह छ विश्व हिन्दू महासङ्घ नेपाल, जसले अहिले कङ्ग्रेसको 4 चराको झन्डा बोकेर धर्म प्रचार के को सङ्गठन विस्तार भन्दै हिँडेको छ। तपाईँलाई आज मैले एउटा नयाँ कुरा खोल्दैछु। हेर्नुहोस्, आज मैले खोइ संजोगले होला धेरै कुरा खोल्ने मौका पाएँ। त्यसमा विश्व हिन्दू महासङ्घहरू बिचको एकीकरण भइसक्यो। वैशाख 8 गते घोषणा हुँदैछ। वैशाख 8 गते घोषणा हुने हुनाले हामी चाहिँ त्यसको लागि तयारीमा आएका हौँ भनेर भ्रम सृजना गर्दै दौड्नु भएको छ क्या। एकजना त पूर्व मन्त्री काङ्ग्रेसकै हुनुभयो होइन, एकजना नवराजावादी कुनै नेतृत्वमा यो काम भइरहेको भन्ने हामीले सूचना पाएका छौँ। तर हेर्नुहोस्, तपाईँ मिडिया मार्फत त्यही आह्वान गर्न चाहन्छौँ, विश्व हिन्दू महासङ्घको बिचमा त्यस्तो कुनै सहमति बनेको छैन। हामी राज संस्थासहितको हिन्दू अधिराज्यको मुद्दाबाट 1 इन्ची विचलन हुन सक्दैनौँ। त्यो हाम्रो प्राण हो, त्यो प्राणबाट हामी हट्दैनौँ र राष्ट्रिय जनगणनालाई प्रभाव पार्नेको छ। कतै पार्टीबाट पो दलगत रूपमा आयो कि यो भाषा भन्ने कुरा पनि हो। त्यसैले गर्दा उहाँहरूप्रति पनि हाम्रो निगरानी छ। हामीले उहाँले धेरै किसिमले हामीले हेरिरहेका छौँ। त्यसैले पनि के आग्रह छ भने सनातन धर्मलाई कमजोर बनाउने कुन नियतका साथ जस्तो किसिमको यात्रा भइरहेछ, एकता हो भने हाम्रो प्रतिनिधि खोइ त त्यहाँ एकता त दुई पक्षको हुन्छ नि। त्यस्तै एकताको कुनै सङ्केत होइन र वैशाख 8 गते एकता हुने कुनै अहिलेसम्मको कुनै सम्भावना छैन। र यथास्थितिमा विश्व हिन्दू महासङ्घभित्रका खाने हाम्रो गाउने अर्काका गुण गाउने केही तत्त्वहरू छन्। ती तत्त्वहरूको खेलाइमा परेर विश्व हिन्दू महासङ्घको एकीकरणको प्रस्तावहरू सम्मानित अदालतमा गएर त्यो एकता रोक्छु। यो तपाईँहरूको मिडिया मार्फत घोषणा गर्न चाहन्छु। हामी रोक्छौँ। गैर किसिमले आउने किसिमका क्रियाकलाप मस्ट्रो जस्तै भएर पो आउन खोजेको हो कि
चिन्ता त यो हो नि, उहाँहरू हिन्दू राष्ट्र मात्र भन्ने, हिन्दू राष्ट्र मुस्लिमले पनि उठाइरहेको छ नि, आज क्रिस्चियनले पनि उठाइरहेको छ, भयो भने हामी सेफ हुन्छौँ भन्न सोचेका हुन् क्या। त्यसैले क्रिस्चियन मात्र नभएर कम्युनिस्टहरूले पनि उठाएका छन्, कङ्ग्रेसभित्र पनि त्यो हिन्दू राष्ट्रको कुरा उठिरहेछ। तर हामी त सबैभन्दा ठुलो कुरो राज संस्थासहितको हिन्दू अधिराज्य भनिरहेका छौँ। यो अभियानबाट हामी एक इन्ची पनि पछाडि हट्दैनौँ। चाहे यसका लागि भोलि खोल्नुपर्ने कुराहरू खोल्यौँ भने मलाई लाग्दैछ, मैले हिजो तपाईँलाई आज एउटा कुरा भने, मेरो एकजना डाक्टर हुनुहुन्थ्यो, हिजो हाम्रो बिचमा धेरै गम्भीर छलफल भयो। मैले उहाँसँग केही कुराहरू समीक्षा गरेँ। त्यो खोलेको दिन त नेपालका राष्ट्रवादी आन्दोलन सकिन्छ। ती चिजहरू खोल्नुपर्ने दिन बाद दिन नबनाइयोस्। ती बनाउने बिचमा आज मैले एउटा 2-3 पात्रका नाम दिए दरबारसँग निकट भनिरहेका छन्। अब हेर्नुहोस्, ज्वाइँलाई रिजाउने नाममा केही साथीहरू फेरि आन्दोलन गर्दै हुनुहुन्छ। दरबारका सचिवले ज्वाइँलाई मन पराएर प्रोत्साहन गर्दै हुनुहुन्छ। सचिवज्यू, तपाईँलाई पनि सद्बुद्धि आओस्, तपाईँको नाम लिनुपर्ने दिन हामीलाई बाध्य नबनाउनुहोस्। हामी भन्दैछौँ, हेर्नुहोस्, 47 को संविधान हाम्रो एउटा मिलन बिन्दुको पोइन्ट हुनसक्छ। त्यो आधार टेक्नुभन्दा त्यो 47 को संविधानको विरोध गर्ने तत्त्वहरूलाई कतिन्जेल उचाल्नुहुन्छ। त्यो उचाल्नुभयो भने तपाईँलाई पनि घाटा हुन्छ। सोध्दै जाउँ, धेरै आन्दोलनलाई पनि घाटा होला। विशेष गरी राष्ट्रिय जनगणना 2078 मा वास्तविक आफ्नो जे जस्तो छ, सत्य जे हो त्यही लेखाइदिनु होला। कसैको बहकाउमा आएर आयती धर्मको प्रभावमा परेर लेखाउने काम नगरिदिनु होला। आमा परिवर्तन हुँदिनन्, आमा त्यही हुन्छ, धर्म त्यही हुन्छ, राष्ट्र त्यही हुन्छ। त्यसैले जे हो सत्य लेखाउनु होला भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हस्, समय दिनुभयो त्यसका लागि पनि धन्यवाद यहाँलाई।